टक्क घट्टे खोला हुँदै टक्क जाने केटा हो होइन, अनि त्यसपछि सरर जाने, अनि ठुलोबाको सामान अस्ति सामान लिन जानेहरू बिर्सिएछ केटा हो होइन। केटा हो हेर्नुहोस् है स्पिड, हेर है स्पिड स्पिड स्पिड, केटा हो हेर्नुहोस् है केटा हो भाइको दोकानबाट म्याग्दी बागलु। वेलकम ब्याक टु माई न्यू ब्लग। होइन अहिले चाहिँ कति बजेको छ भने 9 मिनट भएको छ। अब यहाँ त्यहाँ कता कता जाने मान्छे त्यहाँ छोडेर यताउता गरेछ, गरेर छोडिदिन्छु म चाहिँ होइन, अनि त्यही भएर सबै कुराहरू उस गरेर त्यो अस्तिको के बोल्टु लिन जाने पैसा नि दिने बोल्टु ल्याउने भनेको, अनि बिर्सेछ म त यहाँ पोखरा पैसा दिएँ पोखरा आएछ त, अनि यहाँ के अरे याम दिएछ हेर अनि बोल्टु भनेर आज फेरि आज अब जान्छु अहिले खानासाना खान्छु, अनि यहाँ अनि हेलमेटमा सेटअप सेटअप सब गर्छु र अनि बालाए बाघभट्ट जान्छु र अनि फर्किने बेला चाहिँ उता के अरे सरङ्गको बाटो हुँदै अनि सरलाकै आउँछु कि आज चाहिँ राइट चाहिँ पोख यहाँबाट चाहिँ हेमजाको बाटो हेमजाको बाटोबाट चाहिँ अनि सिधै माथि डाँडाबाट चाहिँ फर्केर आउने भन्ने छु म। मेरो विचार चाहिँ त्यो छ, अनि त्यो सामान लिएर आएर चाहिँ ट्याकटुक गर्नु छ। अहिले चाहिँ पेट्रोल सेट्रोल हालेर चाहिँ सल्लकै रेडी बनाएर ट्याकटुक गर्छु होइन, अब चाहिँ जान्छु। अब यहाँ चाहिँ धेरबेर काम गर्दिनँ, आएर उताबाट आउँदा ठिकै हुन्छ। खानासाना खायो अनि यताउति गऱ्यो, हेलमेटमा सेटअप सेटअप गऱ्यो, सब सुप गऱ्यो, अनि त्यसपछि हामी चाहिँ आज नौटेर राइट है गाइचोर ल स्ट्राइट हुन् है त लाको यहाँबाट चाहिँ अब एकचोटि यहाँबाट निस्किने, अब नौडा जानलाई रेडी भएर गइज अरे यहाँ छु होइन। अब यहाँबाट चाहिँ निस्किने प्लान, यहाँबाट जाँदा हेमजाको बाटो जान्छु, अनि फर्किने बेलामा चाहिँ सरङकोटको बाटो चाहिँ माथि डाँडाको बाटो जान मजा हुन्छ नि त। डाँडाको बाटो गयो भने सही हुन्छ नि त केटा हो होइन। अनि आज चाहिँ अस्ति पनि गएको थियो ठुलो बाला भेट्नलाई होइन, अनि अस्ति चाहिँ एउटा सामान बिर्सेछ क्या, मैले ल्याउनै बिर्सेछ, अनि त्यो सामान लिनलाई जाने, अनि यसो ब्लक पनि हुन्छ नि त, अनि आफ्नो काम पनि हुन्छ, अनि डेली ब्लक पनि हुन्छ भनेर चाहिँ म चाहिँ यहाँबाट चाहिँ अब निस्किन लागेको भर्खर खाना, अनि त्यही भएर चाहिँ अनि बिस्तारै अनि निन्द्रा लागेको थियो मलाई होइन, अनि उठेँ म, अनि निन्द्रा लाग्थ्यो केटा हो होइन। त्यसपछि म चाहिँ सुतेन क्या, उठेँ मुखसुख धोएँ, अनि त्यसपछि अनि चिया सिया खाएँ, अनि त्यसपछि टोइलेट गएँ, मुखसुख धोएर टोइलेट गएर अनि सरसर्दै चाहिँ भए बाटोको काम चाहिँ टुक्र रुप्रीमा भइरहेको छ है केटा हो। सिम्पानीको बाटो चाहिँ हुन त मजा आउने, के हो के छ र मलाई लुकै छुपी गर्ने हो, मजा हुन्छ नि आफूलाई एक्लै हिँड्न नि। जब पानी हालिदिएपछि हिलो हिलो हुन्छ, अनि स्कुटरै फोहोरै फोहोर हुन्छ, स्कुटर इभन फोहोरै छ, केही डिस्काउन्टहरू केही अफर केही पैसा डिस्काउन्ट हुन्छ कि भन्ने कुरा गर्नुभएको थियो होइन। खै अब यो डिस्काउन्ट त खै अब हुँदैन होला सायद होइन, किनभने अब अथोराइज सेलरबाट लिने हो होइन, अब अरू सेलरबाट लिँदाखेरि आफूलाई पनि ट्रस्टेस नहुने, अनि आफूले भन्ने बेलामा फेरि अलिकति झाउ हुन्छ नि त, अनि त्यही भएर मैले चाहिँ अब ट्रस्टेड अथोराइज सेलरबाट मात्र लिने अरूबाट नलिने भनेर कुरिराखेको। अनि त्यहाँ चाहिँ अब हेरौँ, अब प्राइसहरू त पहिल्यै घटिसकेको छ भन्थ्यो, अरूहरूले घटाएको छ भन्ने गएको थियो होइन, अनि विभिन्न साइडहरूमा पनि घटेको छ भनेर छ, तर अनि ग्रुपबाट पनि भिडियो सुट गरौँला होइन, अनि मजाले तपाईँहरूलाई पनि देखाउँला नि त भनेर हो। मैले आज बिहानैबाट सुतिरहेको थिएँ क्या, अब ग्रुपको लिएर जान्छु, अनि त्यसपछि चाहिँ अनबक्सिङ पनि गर्नु पर्ला केटा हो भनेर चाहिँ त्यही सोचिरहेको थिएँ होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ फुल कटिसक्यो होइन, ए यता चाहिँ ढोस्तै बनाएको छ त, त्यही भएर पो यस्तो भइरहेछ। यहाँबाट यो बाटो जान्छु एकछिन, अनि एक ठाउँमा रोक्छु दोकानमा, अनि दोकानमा रोकेर अनि त्यसपछि अनि अलिक माथि गएपछि हामीलाई माथि पुगेपछि भेट्छ है त गाई दाजु। के बे के तुम मुस्कुराने की बात दे है, होइन त केटा हो। ल म चाहिँ अब मिलन चोक आइपुग्यो होइन,
अनि अब यहाँबाट चाहिँ सर सुइखेत हुँदै टक्क घट्टे खोला हुँदै टक्क जाने केटा हो होइन अनि त्यसपछि सर आजको राइड सोलो राइड सोलो राइड भनेको चाहिँ आफ्नो सोलो राइड हिँड्ने हो म चाहिँ हेर भेट्न जाने अनि ठुलोबाको सामान अस्ति सामान लिन जानेहरू बिर्सिएछ केटा हो होइन अनि सामान बिर्सिएको भएर चाहिँ अनि यो बाटो जाँदा हिँड्न लागेको म होइन जाँदाखेरि यो बाटो जान्छु आउँदाखेरि माथिको बाटो आउँछु किनभने माथि माथि जान नै मजा आउँछ नि त पुरा चिलमा हुन पाइन्छ नि त बच्चाले त्यही भएर चाहिँ अनि माथिको बाटो आउँछु जाने बेलामा चाहिँ यो बाटो सर जान्छु होइन अनि मजा आउँछ त्यो हेर म राइड एक अक्लै राइड एक्लै राइड हान्नु पर्छ कि भनेको एक्लै राइड हान्न अलिकति घरबाट सुइटेबलै नदिने कि केटा हो हेर है घरबाट जानै दिँदैन अनि अनि फेरि बेलुका कता गयो भन्ने हुन्छ होइन कि अब सोलो राइड भनेको अब कि एक दिन गएर बिहान गएर बेलुका फर्किने राइड हो त्यस्तो ठिक हुन्छ त्यस मैले सोचिरहेको छु होइन एकजना साथी भयो भने चाहिँ सजिलो हुन्छ किनभने एउटा साथी भयो भने चाहिँ राइड हान्न पनि सजिलो होइन अनि ब्लग के अरे थम्नेल छम्नेल हुन्छ नि त युट्युबको थम्नेलहरू यताउति अकडम बकडम सब हाल्न ठिक हुन्छ नि त अनि साथी भएपछि होइन अनि सबैजना गएपछि मजा आउँछ क्या एउटा मेमोरी हुन्छ नि त साथीहरूसँग जाँदाखेरि होइन यताउति घुम्दाखेरि लास्ट मेमोरी हुँदो रहेछ लास्ट के बब्बाले मेमोरी हुन्छ कि केटा हो होइन अनि त्यो भएर यता चाहिँ सजिलो हुन्छ यो बाटोमा चाहिँ धेरै जस्तो मान्छेले स्पिड चाहिँ डेन्जर स्पिडमा हुन्छ बब्बाल स्पिडमा रकेट स्पिडमा कुर्छ नि त त्यो भएर कहिलेकाहीँ यतातिर हाई स्पिड चेकिङ हुन्छ क्या चेक पुलिसहरूको लास्टै के अरे पुलिसहरू कहिलेकाहीँ चेकिङ बस्दिन्छ अनि अहिले त अब 11 बज्न लागेछ होइन कहिलेकाहीँ बस्दिन्छ अनि त्यो भएर अलिकति होइन आफ्नो स्लो स्पिडमा चाहिँ गइरहेको छु होइन त्यो भएर स्पिड चाहिँ मेन्टेनेन्स गर्दै गर्दै जाने हो क्या अनि सर ल केटा हो हेर्नुहोस् है स्पिड हेर है स्पिड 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 केटा हो हेर्नुहोस् है केटा हो स्पिड मेरो स्पिड हेर्नुहोस् है स्पिड ल हेर्नुहोस् है स्पिड चाहिँ नाइन्टी केटा हो 90 स्पिड केटा हो स्पिड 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 होइन स्पिड 90 स्पिड 90 95 94 ले इन्डिया गर्दाखेरि ठिक हुन्छ अझ अहिलेको बाइकहरूमा त अगाडिपट्टि हुन्छ युएसपी अनि त्यही चार्ज गर्न ठिक हुन्छ ल लिएर आज यो एसी लेटरले बिगाऱ्यो आज मेरो कामै बिगाऱ्यो दिनभरि काम हेर्नुहोस् है यहाँ भाइको दोकानबाट म्याग्दी बागलुङ कालिका एभम प्रोच चिचेट मोटरसाइकल वर्सअप रे हेम्जा 25 सुई खेत ल ल है त भाइ ल ल ल दाइ ल ल ल ल दिमाग खराब भयो दिमाग खराब भयो मिठो आज यहाँबाट यसरी यहाँबाट यसरी फर्किनु पऱ्यो क्या फेरि टर्न लिनु पर्ने युटर्न लिनु पऱ्यो केटा हो है आज 1000 रुपियाँ चुना लाग्यो मेरो म्याजर 750 चुना लाग्यो यार केटा हो यहाँबाट चाहिँ जान मिल्दैन मिल्दै मिल्दैन यार के हो यस्तो यार अर्डर आइपुग्यो यार लास्टै आज दुःख दियो यहाँ यो स्कुटरले होइन यो एसिलेटरको साइड एसिलेटरबाट निकै स्प्रिङ भाँचे रहेछ होइन अनि एसिलेटरको फेर्नु पऱ्यो अनि 1000 रुपियाँ चुन लाग्यो यार केटा हो यार खसी होला यार धेरै टाइम लाग्यो यार थर जान्छु हैट जिन्दगीमा कहिले नसोचेको कुरा भयो क्या म फेरि रन के अरे स्पिडमा गएको थिएँ होइन जाँदा जाँदा त त्यस्तै भइदिइरहेको यार अचम्म यार अचानकको कुरा यार तपाईँहरूलाई मैले त्यो अगाडिको भिडियोमा चाहिँ मेन्सन गरेको छु होइन अनि तपाईँहरूलाई केही पऱ्यो भने चाहिँ त्यहाँ भाइ कहाँ गएर यताउति गर्दा हुन्छ होइन कहिलेकाहीँ ब्रेक चाहिँ टाइट गर्नु पऱ्यो यताउति मोबिल सोबिल हान्दैन होइन अगडम बगडम मोटरसाइकलको सबै कुराहरू गर्नु पऱ्यो भने चाहिँ अनि तपाईँहरू त्यहाँ जान सक्नुहुनेछ होइन म चाहिँ यहाँ अब ठुलोवालाई भेट्नलाई आउनु लागेको होइन यहाँबाट जान्छु ठुलोवालाई भेटेर अनि अस्तिको सामान लिएर आउँछु म
पानी पऱ्यो भने लास्ट स्टेज हो तपाईँ छ त्यो फेरि यताबाट खोल्ने रहेछ क्या फेरि त्यत्रोबाट अन्त बाहिर लास कि लासेन फेरि ढक्का लायो भने बर्बाद त्यसै यहाँ हो बा ए ठुलो बा ओ ठुलो बा ए बा कता हो कता ए बा नमस्ते बा ए त्यो म यहाँ अघि नै आउँछु होइन यो स्कुटर खराब भएर फेरि हेम्जामा बसेँ म धेरै बेर बन्यो अब म एकछिन बस्छु अनि जान्छु बा आउनु बाहिर एकछिन बस र गफ गरौँ ल बालाई हेरेँ भेट्न आएर यो चाहिँ स्कुटरमा राखेर आउँछु एकछिन बस्यो गफसप गरियो होइन अब चाहिँ यहाँ निस्किन्छु यहाँबाट निस्केर सरकटको बाटो हुँदै जानु पऱ्यो होइन यता तल हाइवेको बाटो जाँदिनँ क्या म हाइवेको बाटो अघि नै आयो लोडर लायो आज दिने लास्ट लोडर लायो पैसा पनि गयो आज 1000 रुपियाँ तारेको तलको तार चुट्टियो तार चुट्टेपछि अब के गर्ने भने जस्तो भयो होइन अनि तार चुट्यो अनि त्यसपछि चाहिँ अनि एकछिन अनि वर्षसाकल वर्षसम्म चाहिँ त्यहाँ सबै कुरा के अरे त्यो तार फेरियो तार फेर्दै गर्ने 1000 रुपियाँ गयो अनि त्यसपछि यहाँ घर यहाँ ठुलोबाका आउँदाखेरि लगभग एक बज्नै लाग थियो एक बज्न लाग थियो अनि त्यही भएर आज सडङ्गको बार पनि जाऊँ होइन राउन्ड हान्न लाग्यो क्या यस्तो राउन्ड हान्न लाग्यो म चाहिँ होइन त्यही भएर अनि यो डाँडा डाँडामा जायो भने मजा हुन्छ डाँडा डाँडाको डाँडाको भ्यूहरू होइन डाँडा डाँडातिर पनि हिँड्न मजा आउँछ नि त केटा हो होइन आज चाहिँ अब यताको बाहिर सरुङकोटबाट चाहिँ बाटो हुँदै जाने हो होइन अनि एक ठाउँमा चाहिँ एकदम झ्याउ हुन्छ होइन किनकि पानी पऱ्यो भने त लास्टै झ्याउ हुन्छ होइन पानी पऱ्यो भने झ्याउ हुन्छ मेरो क्यामेरा भिज्छ सबै कुराहरू भिज्छ होइन त्यही भएर चाहिँ केटा हो अलिकति हल्का स्पिडमै जान्छु होइन अनि अलि उता गएपछि अनि तपाईँहरूलाई होइन यता फ्रेस भएपछि अनि तपाईँहरूलाई अहिलेपछि भेटबाट तल झरिसक्यो केटा हो होइन अनि यहाँबाट चाहिँ अब घर जान लागेको अब 2:30 भइसकेको छ अनि अब घर जान्छु र यहाँ गएर यो सामान चाहिँ बनाएर अनि उता गएको होइन अब चाहिँ अब सिधै घरतिर जान लागेको अब होइन भइरहेछ आज मलाई होइन स्पिड डेन्जर स्पिड गरेको थिएँ अनि बढी यसरी गरेर गर्दैको त फ्याट्टै भइहाल्यो अब गएपछि अब के गर्नु त अब सिधै घर गर्नु पऱ्यो भनेको त राम राम कस्तो टिप्परको बाजे आएर सर पो आज धन्दै रुवाएन धन्दै अब चाहिँ म यहाँ घर आइपुगेँ अब यहाँबाट चाहिँ अब सरस्वती जान्छु घर चाहिँ त्यसपछि घर घर भेटौँ ल केटा हो होइन अब सर लाएर अब यहाँ घरतिर गइन्छ होइन त्यसपछि चाहिँ आनन्द तरिकाले होइन बिन्दास तरिकाले फ्रेस भइन्छ अब होइन बाबा तरिकाले कुदायो होइन आज जोस् रमाइलो भयो आज चाहिँ जोस् रमाइलो हुन्छ मलाई चाहिँ होइन अब यहाँ घर आइपुग्यो म चाहिँ होइन आमा कस्तो एक्सिलेटर बटाउँछ त लास्टै गर्छ त यहाँ कहाँ यहाँ आएर यताउति हिँडेको त मैले तपाईँ अब आइपुग्यो घर चाहिँ होम्स माई स्विट होम अब एकैचोटि तपाईँहरूले भेट्छ है त अहिले म उता नौडाँडा घर पनि आइसकेँ होइन अहिले चाहिँ कति बजेको छ भने लगभग 5:49 गएको छ होइन पऱ्यो होइन भ्याइजहरू होइन अब ब्लग पनि इन गर्नु पऱ्यो त्यसपछि चाहिँ अनि एकछिन पानी परेको थियो अघि नै होइन अनि आज एकदम तनाव भएको थियो होइन अनि त्यसपछि माथि जान्छु तपाईँहरूको नौडा के अरे यता हेम्जा जाँदाखेरि के भयो भने स्कुटरैको त्यो एसिलेटरको त्यो तारै चुट्टियो अब तार चुट्टिएपछि अब के गर्ने 10 मिनट जति 5 मिनट हो कि 10 मिनट हिँड्यो होला लास्ट थके लाग्यो त्यही माथि ग्रोपो पनि लिएर गएको लान लाएर लास्टमा त लिएर हिँड्नु पऱ्यो अनि त्यो मान्छे फेरि खाना खान लागेछ फेरि अनि खाना खाएर त्यसलाई कुरेँ अनि कुरेर फेरि अनि जाँदाखेरि 12 बजी 12:30 लगभग 1 बज्नै लाग थियो उहाँ चाहिँ ठुलोबाको घर पुग्न होइन ठुलोबाको घर ठ्याक्क त्यहाँ पुग्नलाई त्यहाँ गएको थिएँ होइन अनि त्यहाँ गएर अनि सबै कुराहरू अनि त्यहाँ बसेँ एकैछिन यताउति गरेँ होइन अहिले चाहिँ अहिले बिदो भएको छ क्या पानी चाहिँ होइन अहिले बिदो भएको छ पानी पनि यताउति पानी परिरहेको छ
त्यहाँ जमेको छ, त्यता पनि जमिरहेको छ के कुरा हो होइन। अनि त्यहाँ आजको दिन चाहिँ एकदम धेरै ब्याड लक, जस नसोचेको जस्तो दिमाग भयो क्या, आज चाहिँ आउट नै लास्टै आउटै भयो जस्तो मलाई महसुस मलाई भयो होइन। अनि जस धन्नै हाइवेमा भएको भएर चाहिँ अलिकति सजिलो सहज भएको, अब यतै गाउँतिर भएको भए कतै भएको होइन। मैले चाहिँ एक्सिलेटर एकदम स्पिडमा जान्छु भनेर होइन, अनि बेसरी बटारेँ होइन। अनि बटार्दाखेरि के भयो भने बटार्दाखेरि प्याट्ट गरेको, अनि तलको स्प्रिङ फुट्कि प्याट्ट गरेको, स्प्रिङ फुटिहाल्यो। अनि अब स्प्रिङ प्याट्ट गरेपछि अनि स्प्रिङले कामै गरेन, अब स्प्रिङ काम नगरेपछि के हेर्ने मोटरसाइकल ओसोमा जाने फिर्ने, अरू उपाय केही पनि भएन। अनि वरिपरि मान्छेहरूले यो किन यसले किन डोलाइरहेछ स्कुटर भन्ने पनि भन्यो, एउटा दुइटा मान्छेहरूले कहीँ भन्यो होइन। म यस्तो उस भए अनि टायर भयो, के गर्ने कसो गर्ने भयो, म चाहिँ होइन अचम्म परेँ म होइन। अनि त्यहाँ गएँ, ठुलोवाला भेटेँ, अनि यताबाट अनि सरङकोटबाट आएँ। जाँदाखेरि हेमजाको बाटो गएँ, अनि फर्किने बेलामा चाहिँ नौडाँडाबाट सरङकोट हुँदै सिधै घर आइपुगेको पुगेको छु होइन। अब ब्लग पनि इन गर्नुपर्छ होइन, ब्लग पनि इन गर्नु पऱ्यो, एडिट गरेर अपलोड गरेर पनि सब भ्याउनुपर्छ होइन। अब अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छ भने प्लिज लाइक गर्नुभयो, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरिराख्नुहोस् क्या, सब्सक्राइब दबाउनुहोस् के, यसरी टक टक गरेर दबाउनुहोस् के, सब्सक्राइबर ट्याक्क लाएर दबाउनुहोस्। टिल देल नभ्याउँछ अहिले।